So guys, just look at this. And you made a first vlog. Oh, and the first vlog, man, 1k views. Abo cross by sir. And it is very abo big thing for me. And abo kasi ko lagi to 1k view is nothing. Tara mero lagi ekdamai thulo kura ho, thulo achievement ho. So bistari channel grow, unnisa subscriber grow, unnisa ho guys. So aile filhal maile subscriber hide gari rahechu. So ek din din baad ma abo reveal garne wala chu, haina. 1k पनि पुगेको छैन मेरो सब्सक्राइबर सो प्लिज सेयर गरिदिनुहोस् होला सब्सक्राइब गरिदिनुहोस् होला होइन सेयर चाहिँ मजाले गरिदिनुहोस् होला होइन गाइस सो अहिले फिलहाल अन्त टुडे आइएम भेरी एक्साइटेड होइन किनभने आइएम गोइङ टु एड विङ्स अन माई बाइक होइन पखेटा हाल्ने हो पखेटा लगेर चाहिँ अरू बाइकहरू त कुद्छ अब हामी चाहिँ उड्नेवाला छौँ होइन तपाईँले पत्याउनु भएको छैन न पखेटा पखेटा भन्दैछ होइन यो केटाले के भनेको भनेर सो हेर्नुहोस् अहिले पखेटा कहाँ राखेँ मैले गाइस ए पकेट मैले बाहिर राखिरहेछु कि एकछिन लिन आउँछु त गाइस अलराइट गाइस दिस इज व्हाट आई एम टॉकिंग अबाउट यो चाहिँ पकेटा विंग्स टु योर राइट हो सो मैले मगाएको थिएँ नि त पकेटा अनलाइन अन्त गाइस यु नो व्हाट अब अहिलेसम्म मैले कसैको बाइकमा पनि पकेटा लगाएको देखेको छुइनँ होइन उडेको कहिले कसैको देखेको छुइनँ सो आइएम गन बी द फर्स्ट वान सो वर्ल्ड रेकर्ड हुनेवाला छ गाइस होइन भिडियो भाइरल हुनेवाला छ आगेला त फेमस हुनेवाला छ किनभने आइएम गन बी द फर्स्ट वान होइन सो या अब अनबक्स गऱ्यौँ यसलाई अन्त लेट्स सी कस्तो खाले पकेटा रहेछ भनेर वेरी गाइस अरे व्हाट इज दिस अरे के हो यो सो गाइस यो त पकेटा होइन त गाइस थ्याङ्क यू होप यु लाइक आवर प्रोडक्ट एन्ड सर्भिस इज देयर एनिथिङ एल्स नो देयर इज नथिङ अरे ला गाइस मलाई लुटेछ गाइस पखेटा भनेर भनिरहेछ हेर्नुहोस् त गाइस विङ्स टु यर राइट होइन गाइस अन्त म त पखेटा मगाएको त गाइस यो पो आयो त यो के हो गाइस यो हाउडेको योले त मलाई बाइक हाउडेको यो यो गाइस यो लगाएर चाहिँ म कसरी उड्नु होइन गाइस हाउडेको पखेटा लेखिरहेछ कि विङ्स टु यर राइट लेखिरहेछ गाइस पखेटा मगाएको त यो पो आयो गाइस अन्त यो यो त होइन यो त पेपर हो गाइस यो लगेर चाहिँ कसो उड्नु गाइस हावाको रहेछ गाइस हावाको रहेछ तपाईँहरू नमगाउनुहोस् है यस्तो विङ्स टु एयर राइट लेखिरहेछ हो पखेटा मगाएको के आइपुग्यो गाइस छ्याउडे अलराइट गाइस त्यो सबै अब रेला चलिरहेको थियो यो मजाक चलिरहेको थियो होइन गाइस अन्त यो चाहिँ पखेटा होइन एक्चुलीमा यो चाहिँ यो हजार्ड लाइटको प्लग एन्ड प्लेवाला सिस्टम हो यो अटोफाईको उयो हो हजार्ड लाइट सो विङ्स टु यर राइट भन्ने एउटा कम्पनीको स्लोगन जस्तो रहेछ यो स्लोगनलाई देखेर चाहिँ अब यो माइन्डमा यो कन्सेप्ट आयो होइन हौडेको यो रेला गर्ने कन्सेप्ट सो गरिदिइहालेको होइन तपाईँहरूलाई अब होप यु लाइक इट सो अब यो इन्स्टल गरौँ होइन इट इज भेरी इजी टु इन्स्टल सो त्यही कारण म आफै इन्स्टल गर्नेवाला छु यो होइन अन्त या लेट्सको तर इन्स्टलेसन चाहिँ अब यतै नगरौँ होइन अलिक राम्रो लोकेसनमा गएर गरौँ होइन गाइस सो या लेट्सको गाइस वी आर ब्याक अन्त आज आज हामीसँग एकजना रेको लामाला हुनुहुन्छ जसको नाम चाहिँ दावा हो यहाँ रेको एकदम डन हो डन ए हि वाज आस्किङ के हो भनेर सर तपाईँले यता मिठोबाट अर्डर गर्नुभएको थियो नि अन्त यो डेलिभरी ल्याइदिएको सर के भन्न चाहनुहुन्छ किन भाग्नु भएको सर के होइन आइज इन्स्टलेसन गर्नुहोस् अब हजार लाइटको अब यो लाइट निकालिदिउँ आहा ला गाइस यस्तो हुँदो रहेछ हौडेमा हौडेमा नक्कल पारेर है गाइस थैच अलराइट गाइस योलाई अनबक्स गरौँ होइन अनबक्स गरिदिउँ अन्त यो हाम्रो हजार्ड लाइटको सो गाइस यही हो हाम्रो हजार्ड लाइट अब योलाई कनेक्ट गऱ्यो भने अब हजार्ड लाइट भइहाल्छ सो इट इज भेरी इजी टु इन्स्टल है ओके न भन्दैन इट इज भेरी इजी टु इन्स्टल हो गाइस अन्त
अहिले चाहिँ म यता रे मोनेस्ट्रीको त्यहाँ छु। अन्त गाइस अब चाहिँ यो इन्स्टल गरौँ होइन, इट इज भेरी इजी टु इन्स्टल। अन्त यहाँ के लिएको छ भनेपछि यो 6 मन्थ वारेन्टी, मेड इन इन्डिया, वाटर रेजिस्टेन्स, सर्ट सर्किट प्रुफ, 40 डिफ्रेन्ट प्याटर्न हो। सो गाइस यो हजारलाई चाहिँ मैले अस्ति नै हालेको थिएँ होइन, तर 40 डिफ्रेन्ट प्याटर्न चाहिँ छैन, अब 6-7 प्याटर्न छ, तर 6-7 प्याटर्न इज मोर देन इनफ होइन हाम्रो लागि। सो या यसलाई इन्स्टल गरौँ। सो इन्स्टल गर्नुको लागि फर्स्ट अफ अल यहाँ रियर पिलन सिटलाई अनलक गरौँ। खोइ दावा एकछिन ल, यो अलिक उठाइदिएन थाल थिङ्सी भयो। अन्त यहाँबाट पुस गऱ्यो निक्ल्यो। थ्याङ्क यू सो मच आजको हाम्रो हेल्पर। अन्त दावा यो अलिक यस्तो यस्तो गरिदिनु सक्छ पक्री त हुँदा मैले यहाँ ल। सो गाइस आज हाम्रो क्यामराम्यान छ दावा, अन्त आपी आपी नै चाहिँ। सो फर्स्ट अफ अल योलाई निकाल्ने यो सेतो कनेक्टर जुन चाहिँ छ नि, यो आई डोन्ट नो के भन्छ यसलाई, तर यसलाई यसरी निकाल्नु छ हो दावा। हेर्दैछ याद गरेँ म अहिलेसम्म सोचेँ ल कसो के गर्नु छ भनेर। अन्त यो छ यस्तो हजार लाइटको यस्तो सकेट, यस्तै सेम छ एक्ज्याक्टली सेम हो। सो यो निकालेर यसलाई जस्ट यता यसरी यता देखाउनु त दावा, यसरी कनेक्ट गर्नु मात्रै हो। कनेक्ट गरेपछि भयो सक्यो। सो सो मैले एकैछिनमा इन्स्टल गर्नु सकेँ होइन, सो तपाईँहरूले पनि सक्नुहुन्छ। तपाईँहरूले जस्ट यु हेभ टु बाई इट अन्त ल्याएर घरमै पनि इन्स्टल गर्नु सक्नुहुन्छ हो। एकदम इजी थियो होइन, सजिलो थियो है, अन्त एकदम सजिलो लाग्छ हो। सो अर्को कुरा के गर्नु थियो भन्दाखेरि चाहिँ अर्को कुरा के थियो गाइस बिर्सन, अर्को कुरा के छैन होइन गाइस, तपाईँले इन्स्टल गरिसकेँ होइन, अब कस्तो देख्छ भनेर एकछिन त्यसको लागि वी हेभ टु स्विच अन। अन्त हजार्ड लाइट अन गर्नुको लागि चाहिँ इन्डिकेटरको स्विच लेफ्ट राइट अन्त मिडलमा गर्नुपर्छ लाइक दिस, लेफ्ट राइट मिडल हो गाइस। हजार्ड लाइट अन भयो, एज यु क्यान सी यता है अन भयो पछाडि नि त दावा अन भयो हो। अन्त प्याटर्न चेन्ज गर्नुको लागि अघिको जस्तो लेफ्ट राइट मिडल यो प्याटर्न चेन्ज भयो। अन्त नेक्स्ट लेफ्ट राइट मिडल अर्को प्याटर्न एज यु क्यान सी यहीँबाट देखिदिन्छु ल तपाईँलाई, लेफ्ट राइट मिडल यो प्याटर्न चेन्ज अर्कै बल्यो है अर्कै खाले है, लेफ्ट राइट मिडल फेरि प्याटर्न चेन्ज। सो इट इज लाइक द्याट हो। सो बेसी प्याटर्न छैन, 6-7 प्याटर्न छ, अन्त 6-7 प्याटर्न इज मोर देन इनफ होम लाइटर होइन। अन्त हाम्रो यता गिटारिस्ट छ, गिटारिस्ट गिटार पक्सिरहेछ है। ओके दावा, अन्त दावाले मलाई चिया नदिने, अन्त गुम्बा आयो त अन्त म चिया नदिने, मलाई चिया नदिने पका ल, अब खानुहोस् होला चिया ल। अन्त या हजार लाइट चाहिँ अब डे लाइटमा चाहिँ यस्तो देख्छ लाल, यस्तै छ हल्का। सो गाइस यस्तो मेहनत गरिरहेछु, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब है गाइस। सो होइन गाइस यो सिम्पली मैले यो भिडियो अब घरमै बसेर यो इन्स्टल गरेर पनि देखाउनु सक्थेँ होला, तर हुन्छ नि यता आइरहेछु अब मेहनत गर्छु। अन्त हाम्रो दावाले अब बाइक कुदाउने हो, कुदाउने हो कुदाउने पक्का ल एकछिन पर्खी। अन्त गाइस एकदमै मन दुख्यो अघिको हाउडेको यो सेलोटेपहरू टालेर लिएर आएको थिएँ नि त, सो सेलोटेपको यता दागै बस्यो, अन्त यता पनि अन्त अर्को साइडमा पनि बस्यो जस्तो लाग्यो, अर्को साइडमा त्यति बेसी छैन रहेछ, यो साइडमा चाहिँ यस्तो बसिदियो अन्त अब यसलाई के हुन्छ कसरी हुन्छ अब मेटाउनु पर्छ। सो अब यता ल्याङफ्याङ बनाइरहेछु मैले गाइस, यो चाहिँ अब डस्टबिनमा हाल्नुहोस् हो। सो या गाइस अब इन्स्टल त गरिसकेँ, अन्त कस्तो देख्दछ भनेर तपाईँहरूलाई देखाइसकेँ होइन, अब चाहिँ हुन्छ नि गाइस अब कुद्दाखेरि चाहिँ कस्तो देख्छ भनेर तपाईँहरूलाई देखाइदिइहाल्छु, कुद्दाखेरि कस्तो देख्छ भनेर यता सिडीमा राख्छु गाइस होइन, सिडीमा राखेर चाहिँ अब तपाईँहरूलाई देखाउँछु कुद्दा भने यहाँबाट देख्छ कि गाइस, एकछिन गाइस ट्राई गरी हेर्छ गाइस, कुद्दाखेरि चाहिँ यस्तो देख्छ हो गाइस, यस्तो कुछ देख्छ त आई डोन्ट नो कस्तो आयो कस्तो आएन भनेर क्यामेरामा हो। सो या गाइस अब त्यति नै हो,
सो बाइक कुदाए अब आई डोन्ट नो यो गोप्रोमा राम्ररी देखेँ कि देखेन सो क्यामराम्यान पनि केही थिएन हो सो आफै यता सिरिमा राखिकन रेकर्ड गरेको थिएँ सो अहिले फिलहालको लागि आई हेभ डन आई हेभ कभर्ड अप एभ्रिथिङ आई गेस